हुन्छ, वचनको समयमा आइपुगेका छौँ हामीहरू। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनको समयमा हामी सबैजना तपाईँहरू प्रभुका जनहरूलाई प्रभु येशु ख्रिस्टको नाममा अभिवादन, जय मसीह। आज फेरि पनि तपाईँको माझमा हामीले परमेश्वरको वचन ल्याएर आउन पाउँदा हामी साह्रै नै हर्षित भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने परमेश्वर महिमित हुनुहुन्छ। आज तपाईँको माझमा हामी वचन लिएर आएका छौँ उत्पत्तिको पुस्तकको 46 अध्यायबाट। 46 अध्यायमा आजको शीर्षक रहेको छ विदेशको यात्राको अचम्मको अनुभव। विदेशको यात्राको अचम्मको अनुभव आजको भाग रहेको छ 147, र आज हामी हेर्नेछौँ 1 पददेखि 34 पदसम्म। अनि यो लामो पदलाई लिएको हुनाले गर्दाखेरि 1 पददेखि 34 पदसम्म यहाँ मैले पढिनँ, यहाँ तपाईँहरूसँग बाइबल छ, पढ्नु होला। र आज हामी हेर्नेछौँ पोइन्ट नम्बर 1। आज हामीले हेर्नेछौँ यो 4 पोइन्टमा मैले डिभाइड गरेर बताउनेछु, चर्चा गर्नेछु। आजको यो विदेशको यात्राको अचम्मको अनुभवको बारेमा तपाईँलाई म बताउँदछु। 4 पोइन्ट लिएर कस्तो प्रकारको कामहरू परमेश्वरले गर्नुभएको छ, कस्तो प्रकारले मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुहुँदो रहेछ, परमेश्वरले किन मानिसलाई यता र उता लानुहुँदो रहेछ, परमेश्वरको योजना कस्तो हुँदो रहेछ, आखिरमा परमेश्वरको योजना तपाईँ र म माथि यो विदेशको यात्राको अचम्मको अनुभवले के शिक्षा सिकाइराखेको छ, यो कुराहरू आज हामी हेर्नेछौँ। त्यसैले आजको पहिलो पोइन्ट रहेको छ, यसलाई मैले 1 देखि 4 सम्म लिएको छु, र पहिलो पोइन्ट रहेको छ मिश्र जाने बाटोमा परमेश्वर याकुबसँग बोल्नुहुँदछ। मिश्र जाने बाटोमा परमेश्वर याकुबसँग बोल्नुहुँदछ। यहाँ हामीले अघिल्लो एपिसोडका कुराहरू अलिकति दोहोऱ्याउनु जरुरी छ। अघिल्लो एपिसोडमा के भनिएको थियो त भन्दाखेरि योसेफलाई कसैले पनि चिनेको थिएन। योसेफलाई जब उसको दाजुभाइहरूले बेचिदिए, मार्न खोजेका थिए, मारेनन्, तर बेचिदिए, मिश्र देशमा बेचिदिए। अनि त्यो बेचेको कारणले गर्दाखेरि ऊ चाहिँ एकदमै चाहिँ के भने परमेश्वरले उसलाई के गर्नुभयो, प्रधानमन्त्रीसम्म एउटा मिश्र देशको एकदम शक्तिशाली व्यक्तित्वको रूपमा उहाँले बनाउनु भएको छ। र अब योसेफलाई कस्तो बनाउनु भयो भने अन्नदाताको रूपमा, जीवनको रोटी वितरण गर्ने व्यक्ति, एकमात्र व्यक्तिको रूपमा परमेश्वरले येशु ख्रिस्टको चित्र त्यहाँ दिनुभएको अवस्था छ। र अब त्यो पछि के भयो त भन्दाखेरि जब याकुबका छोराहरू, 10 भाइ छोराहरू त्यहाँ अन्न किन्न भनेर गए, तब त्यहाँ गडबड हुँदै जाँदाखेरि, अनि योसेफको त्यो कुरा प्रसङ्ग हुँदै जाँदाखेरि पछि गएर त उनीहरू योसेफ भनेको त्यो प्रधानमन्त्री भनेको आफ्नै भाइ रहेछ भन्ने कुराहरू चिने, तिनीहरूको बिचमा चिन्जान भयो। तर अब अनिकाल, 7 वर्षको अनिकालमा 2 वर्ष मात्रै भएको थियो, 5 वर्ष अझै अनिकाल खेप्नु पर्ने थियो। कनानमा पनि अनिकाल थियो, याकुब बसेको घरमा सबै ठाउँमा अनिकाल थियो, बस्ने ठाउँ छैन, खाने कहाँ हो थाहा छैन, मात्र योसेफले दियो भने खान पाइन्छ, मिश्र देशमै जानुपर्छ। त्यसकारणले जब अब योसेफसँग दाजुभाइहरूको चिन्जान भयो, अनि उसले भन्दछ घरमा गएर अब चाहिँ बुवालाई सबै परिवारलाई लिएर आउनु मिश्र देशमा नै, किनभने कनानमा खानेकुरा छैन, यहाँ खानेकुरा छ, म तिमीहरूलाई यहाँ बस्ने ठाउँ दिन्छु, र तिमीहरू यहाँ बस्नु, मेरो नजिकै मेरो बुवालाई अनि सबै परिवारलाई लिएर आऊ भनेर भनेको अवस्था छ। त्यसपछि आएर अनि उनीहरू चाहिँ के भने त अनि 10-11 जना दाजुभाइहरू फर्केर गएर, अनि त्यसपछि कनानबाट उनीहरूले के गरे त भन्दा सबै परिवारलाई लिएर मिश्र देशमा जाने कामको यात्रा सुरु भएको छ। त्यो यात्रामा धेरै मानिसहरू छन्। कतिजना मानिसहरू छन् त्यो यात्रामा तपाईँहरू गन्दै गर्नु होला, अहिले म पछि बताउनेछु। कतिजना मानिसको हुल त्यहाँ चाहिँ मिश्र देशमा पस्नेवाला छ। त्यही विदेशको यात्रा उनीहरू एकजना होइन, दुईजना होइन, धेरैजनाहरूको लाभा लस्कर लिएर उनीहरू कहाँ जाँदैछन्, योसेफ भएका ठाउँमा जाँदैछन्, मिश्र देशमा जाँदैछन्, जहाँ योसेफ छ, जहाँ अन्नदाता छ, जहाँ रोटी दिने मान्छे छ, किनभने हामीलाई रोटी नभइकन हुँदैन, या त हामीलाई जीवनको रोटी, या त हामीलाई के भनेदेखि पेटको रोटी, दुइटै रोटी हामीलाई आवश्यक छ। परमेश्वरले यही ठाउँमा, त्यो ठाउँमा लाँदै हुनुहुन्छ जहाँ योसेफलाई उहाँले जीवनको रोटी दिने व्यक्तिको रूपमा नियुक्ति गर्नुभएको छ। अनि यही कुरामा हामीले विदेशको यात्राको अचम्मको अनुभव कस्तो रह्यो त भन्ने कुराहरूको बारेमा आज भन्नेछौँ। र त्यही पहिलो पोइन्टमा आज भन्दैछौँ मिश्र, त्यसरी उनीहरू जाँदैछन् मिश्रमा, त्यो हुल लाभा लस्कर जाँदैछ। त्यसरी पहिलो पोइन्टमा भन्दछ मिश्र जाने बाटोमा परमेश्वर याकुबसँग बोल्नुहुँदछ। हालेलुया।
पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ, इजरायलले आफूसँग भएका सबै थोक लिएर यात्रा गरेर बेर्सेबा आइपुगे। इजरायलले, इजरायल भनेको याकुब, याकुबले आफूसँग भएका सबै थोक लिएर यात्रा गरेर बेर्सेबा भन्ने ठाउँमा आइसके आइपुगे अर्थात् याकुबले केही पनि छोडेनन्, कनानमा केही पनि छोडेनन्, किनभने योसेफ त्यहाँ छ, प्रधानमन्त्रीको दस्तो छ, सबै लिएर आऊ भनेको छ, अझै 5 वर्षसम्म अब त्यो अनिकाल हुनेछ भनेको छ। त्यसकारण याकुबले बुझे कि अब कनान देशमा, कनानमा भएको आफ्ना सामान, आफ्नो थोकहरू, सबै कुराहरू बोकेर परिवार समेत लिएर यात्रामा हिँडेका छन् र मिस्र देश जाने बाटोमा कनानको दक्षिणी चौकीतिर उनीहरू आएका छन् र दक्षिणी चौकी जो इजरायलमा के भनेदेखि बलिदानहरूद्वारा परमेश्वरलाई आदर गर्नको लागि त्यहाँ तिनी बेर्सेबामा आएका छन्। मिश्र देश जाने बाटोको कनानको दक्षिणी साइडको बेर्सेबा भन्ने ठाउँमा तिनीहरू रोकिए। बाटोमा हिँड्दै गर्दाखेरि तिनीहरू धेरै छन् मानिसहरू, अनि ती धेरै सङ्ख्यामा मानिसहरू हिँड्दैछन् र तिनीहरू त्यहाँ रोकिएको अवस्था छ। किन रोकिए त त्यहाँ भन्दा त्यो साधारण कुरा होइन। सानो हामी उत्पत्तिको 22:19 हेर्छौँ भने अब्राम पनि मिश्र देशमा जाँदा त्यहाँ रोकिएर परमप्रभुको आराधना गरेका थिए। उत्पत्ति 26:23 अनुसार पनि त्यहाँ भनिएको छ इसहाक पनि त्यहाँ रोकिएका थिए र त्यहाँ परमेश्वरको आराधना गरेका थिए। दुवै बेर्सेबामा केही समयको लागि रोकिएको कुराहरू, बसेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन इजरायलका हजुरबाबा, इजरायल अथवा याकुबका हजुरबुबा अब्राहमले धेरै वर्ष पहिला बेर्सेबामा एउटा रुख रोपेका थिए र त्यहाँ परमप्रभुको नाम पनि पुकारेका थिए भन्ने कुरा उत्पत्तिको 21:33 बताउँदछ। इसहाकले परमेश्वरबाट विशेष प्रतिज्ञा प्राप्त गरेका थिए त्यहाँ र परमप्रभुको नाम पुकार्दै त्यहाँ बलिदानको लागि वेदी बनाएका थिए भन्ने कुरा उत्पत्तिको 26:24-25 बताउँदछ। त्यो ठाउँ हो बेर्सेबा, त्यो ठाउँको नाम हो बेर्सेबा। यो सम्भवतः परमेश्वरले पहिले गर्नुभएका कुराहरू सम्झदै त्यही ठाउँमा याकुब यानि कि इजरायलले पनि बलिदान चढाएको थियो। अब यहाँनिर हामी हेर्छौँ भने परमेश्वरका के भन्छ अब्राहम इसाक याकुब तिनैजनाले बेर्सेबामा गएर चाहिँ के गरे, यात्राको समयमा बलि चढाएको, बलिदान चढाएको, परमेश्वरको आराधना गरेको कुराहरू हामी देख्दछौँ। त्यसैले यो उनको परिवारको इतिहासमा एक अविस्मरणीय स्थान थियो, अविस्मरणीय स्थान। इजरायलकै इतिहासमा यो बेर्सेबा भन्ने एउटा अविस्मरणीय स्थान रहेको छ र यो त्यति बेला उनको आफ्नै क्यारियरमा एक टर्निङ पोइन्ट आएको थियो। त्यहाँ बेर्सेबाबाट उनी परिवर्तित भएका थिए र यसैले प्रभुमा विशेष प्रतीक्षाको लागि आह्वान गर्दथ्यो त्यसले। र त्यहाँबाट उनले जब परमेश्वरमा आराधना गरे, उनी याकुबमा के भनेदेखि परिवर्तन आएको कुराहरू हामी देख्दछौँ। र परिवार सहित नयाँ ठाउँमा जाँदै थियो, त्यसकारण बेर्सेबामा, उनी कनानको दक्षिण साइडमा बेर्सेबामा परमेश्वरलाई धन्यवाद दिन रोकिएको कुराहरू हामी पाउँदछौँ। जहाँ उसले पहिले कुल्चिएको थिएन, जुन मिश्र देशमा कहिल्यै पनि त्यो याकुब गएको थिएन, अब ऊ जाँदैछ। त्यसकारण परमेश्वरलाई त्यहाँ जानुभन्दा अगाडि, त्यहाँ पुग्नुभन्दा अगाडि बेर्सेबामा उसले परमेश्वरलाई धन्यवाद दिइराखेको अवस्था छ। र यसैले हामीले भन्दछौँ कि आफ्ना पिता इसहाकका परमेश्वरलाई बलिदान दिए। भन्नुको मतलब के भने, यहाँ त्यहाँ चाहिँ अब्राहमले पनि बलिदान दिएका थिए, इसहाकले पनि बलिदान दिए आफ्ना परमेश्वर भनेर, त्यही परमेश्वरलाई त्यहाँ बलिदान दिए इसरायलले पनि भनेर यहाँ भनिएको छ। त्यस्तै पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ, रातको दर्शनमा परमेश्वरले इजरायलसँग बोल्नुभयो अथवा रातको दर्शनमा परमेश्वरले याकुबसँग बोल्नुभयो। 40 वर्षभन्दा बढी त्योभन्दा अघि, 40 वर्षभन्दा अघि नै जब याकुब प्रतिज्ञा गरिएको भूमि छोड्न लागेका थिए, परमेश्वरले उससँग सपनामा बोल्नु भएको थियो भन्ने कुरा उत्पत्ति 28:12-17 जनाउँदछ। किनभने तिनी जब एसाबबाट भाग्दै थिए, लावानमा जाँदै थिए, मामा घर जाँदै थिए, त्यहाँ चाहिँ किन बेथेल भन्ने ठाउँमा आएर उनी सुतेका थिए, त्यहाँ रातमा परमेश्वर उनीसँग देखा पर्नु भएर बोल्नु भएको थियो। आज फेरि परमेश्वर बोल्नु भएको छ 40 वर्ष पछाडि भन्ने कुराहरू हामी पाउँदछौँ। अब जब उनी फेरि प्रतिज्ञाको भूमि छान्न लागेका थिए, त्यही अवस्थामा उनीसँग फेरि परमेश्वर बोल्नु भएको थियो र परमेश्वर फेरि सपनामा यानि कि रातको दर्शन मार्फत उनलाई परमेश्वरले आश्वासन दिनुभएको थियो। के आश्वासन दिनुभएको थियो त, हामी यो कुरा हेर्दैछौँ। किन आश्वासन दिनुभयो त, त्यो कुराहरू पनि हामी मनन गर्नेछौँ। त्यसैले पहिलो पोइन्टको तेस्रो खण्डले भन्छ, मिश्र देशमा जान डराउनु पर्दैन, मिश्र देशमा जान डराउनु पर्दैन।
भनेर परमेश्वरले त्यो किसिमको आश्वासन दिनुभएको छ। र यसको अर्थ के हो त भन्दा, यसले इजरायललाई इजिप्ट जान डराएको रहेछ भन्ने कुराहरू सङ्केत गर्दछ, किनभने परमेश्वर मनको कुरा जान्ने हुनुहुँदछ र परमेश्वरले इजरायल डराएको छ, नयाँ ठाउँमा जानुपर्नेछ। योसेफ देखियो त भनेका छन्, भेटियो त भनेका छन्, के हो विश्वास पनि लागेको छ, के हो अनि उसलाई धेरै कुराहरूबाट, त्यतिका धेरै मानिसहरू, सम्पूर्ण सम्पत्तिहरू, सम्पूर्ण कुराहरू लिएर उहिनेको छ, के हुन्छ भोलिको दिनमा थाहा छैन उसलाई। र उसले त्यसरी परमेश्वर त्यसरी इजरायल जानलाई ऊ डराएको कुराहरू हामी पाउँदछौँ। डराएको कुराहरू अरू पनि कारणहरू हुनसक्छ। याकुबले याद गरेको हुनसक्छ कि अब्राहम पहिले एकपटक अनिकालको समयमा मिश्र देशमा गएको थियो। मिश्र देशमा जाँदाखेरि उसले के भएको थियो त भन्दा, एउटा अविश्वास, परमेश्वरमा अविश्वासको अभिव्यक्ति थियो र अनन्तत धेरै दुष्टताबाट त्यहाँबाट फर्केर आएको थियो, दुःख पाएको थियो भन्ने कुरा उत्पत्ति 12:10-20 जनाउँदछ। सारालाई के हालत भयो अनि त्यसपछि लुटेर लग्यो आदि, त्यो उसले तितै तितो अनुभव भएको थियो। उसले आफ्नो बुबा इसाकलाई पनि मिश्र देशमा नजान परमेश्वरले भनेको कुरा पनि सम्झिएको हुनसक्छ, जुन उत्पत्तिको 26:2 हामी पाउँदछौँ। त्यसै कारण ऊ आफ्नो पालोमा पनि अब मिश्र देशमा पस्दैछु, के हुने होला भनेर ऊ डराइराखेको अवस्था छ। र साथै यो अर्को कुरा पनि हामी हेर्दछौँ, साथै याकुबलाई थाहा थियो कि परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि उनका सन्तानहरू उनीहरूको नभएको भूमिमा अपरिचित हुनेछन्, त्यसकारण पनि डराइराखेको छ। परमेश्वरले भन्नुभएको छ, तेरा सन्तानहरू अपरिचित हुनेछन्, कहाँ त भन्दा, मैले नदिएको भूमिमा तिमीहरू अपरिचित हुनेछौ र तिनीहरूको तिमीहरूले सेवा गर्नुपर्नेछ, तिनीहरूले तिमीहरूलाई 400 वर्षसम्म कष्ट दिनेछन् भनेर उत्पत्तिको 15:13 नै पहिल्यै परमेश्वरले भनिसक्नु भएको छ। त्यो कुरालाई पनि सम्झिएर याकुब अब मिश्र देशमा जाँदाको लागि डराइराखेको अवस्था छ। याकुबले आफ्नो परिवारलाई यस विदेशी भूमिमा लैजाँदा उसलाई थाहा थिएन भविष्यमा के हुनेछ भनेर, 400 वर्षको कुरा पनि हुनेछ कि, अनि जो मैले दिएको छैन, परमेश्वरले त कनान दिनुभएको छ, मिश्र देशमा बसाइ सराई भइरहेको छ, हालत के हुने होला, थाहा भोलिको दिनमा के हुने होला, अहिले त सुख छ भनेर हामी जाँदैछौँ तर के हुने होला, ऊ मनमा उसलाई के भइरहेछ, डर भइराखेको छ। एकै समयमा उसलाई यो पनि थाहा भइराखेको छ कि परमेश्वरको हातमा नै सबैको भविष्य छ, परमेश्वरको हातमा नै सबैको भविष्य छ, त्यसकारण अलिकति ढुक्क पनि हुँदछ। यही समयमा इजरायलमा विगतमा के भने, बेरसेबामा बलिदान दिएर परमेश्वरले उसको भविष्यको लागि असल योजना भएको आश्वासन दिनुभएको छ र भन्नुभएको छ, नडरा, किनभने योभन्दा अगाडि मिश्र देशमा जानको लागि परमेश्वरले अब्राहमलाई मिश्र देशमा जा भन्नुभएको छैन, इसाकलाई पनि भन्नुभएन, तर याकुबलाई चाहिँ मिश्र देशमा जानको लागि त जा नडरा भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको छ। त्यस्तै के भन्नुभएको छ त, नडरा मात्रै भन्नुभएन, अरू कुरा पनि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यहाँ चाहिँ पहिलो पोइन्टको 4 भन्दछ, म त्यहाँ तिमीबाट एउटा ठुलो राष्ट्र बनाउनेछु, अर्थात् म त्यहाँ तँबाट एउटा ठुलो राष्ट्र बनाउनेछु। अनि अर्थात् के भनेको त, परमेश्वरले इजरायललाई त्यो सपनामा यो दर्शन दिनुभएको छ कि यो ठुलो परिवारमा कुललाई मिश्रमा ल्याउनुको के उद्देश्य थियो भन्नुभयो, परमेश्वरले ठुलो राष्ट्र बनाउनेछु भनेर भन्नुभयो। मिश्री जीवनको अनन्य र पृथक प्रकृतिको कारण इजरायलका सन्तानहरू त्यहाँ ठुलो फरक राष्ट्रको रूपमा बन्न सक्दथे। इजिप्ट एउटा अथवा मिश्र देश एक राष्ट्रको रूपमा इजरायलको लागि आमाको गर्व जस्तै हुने थियो, जहाँ तिनीहरू सानोदेखि पूर्ण आकारमा बढ्दै थिए। किन त भन्दाखेरि, परमेश्वर अब त्यो इजरायलीहरू, यो याकुबका सन्तानहरू यदि त्यहाँ कनानमै बसे भने कनानका छोरीहरूलाई नै बिहे गर्ने भए, कनानका छोरीहरूलाई बिहे गर्नु भनेको मतलब एउटा परमेश्वरको जनले मूर्ति पूजा गर्ने मानिसहरूसँग बिहे गर्ने जस्तै हो। मूर्ति पूजा गर्ने मानिसहरूसँग बिहे गर्दाखेरि त बिस्तारै परमेश्वरको योजना त हराउँदै जाने सम्भावना हुन्थ्यो, त्यस कारणले गर्दाखेरि परमेश्वरले तिनीहरूलाई मिश्र देशमा लानुभयो। अनि यदि मिश्र देशमा लाँदा चाहिँ उसो भए उनीहरूले मूर्ति पूजासँग गर्नेसँग विवाह गर्दैनन् त,
भन्ने प्रश्न हुन्थ्यो। तर त्यहाँ मिश्र देशमा चाहिँ के थियो भनेदेखि गोसेन भन्ने ठाउँ अलि परको ठाउँ, घाँस पातहरू धेरै पाउने ठाउँ, खर्क भएको ठाउँमा चाहिँ जहाँ धेरै मिश्रीहरू जाँदैन थियो, यो छुट्टै ठाउँ थियो मिश्र देशको ठाउँमा, त्यहाँ दिनलाई परमेश्वरले योजना गर्नुभएको थियो। त्यहाँ लगेर तिनीहरूलाई राख्ने, त्यो फराकिलो ठाउँ छ, घाँस पाउने ठाउँ छ, त्यहाँ भागे के भन्छ भेडाहरू पाल्ने, गाईबस्तुहरू पाल्नको लागि परमेश्वरले त्यो योजना गर्नुभएको थियो। र अब त्यो किसिमले किन गर्नुभयो त भन्दाखेरि मिश्रका मानिसहरूले भेडा पालन गर्ने मानिसहरूलाई घृणा गर्दथे। घृणा गरेपछि त अनि छोरी दिने कुरै आएन नि। त्यसले गर्दाखेरि परमेश्वरले त्यहाँ योजना गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि पहिलो पोइन्टको पाँचौँ खण्डले भन्दछ, म पक्कै पनि तिमीलाई फेरि फर्काउने छु। परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभएको छ र भन्नुभएको छ, म पक्कै पनि तिमीलाई फेरि फर्काउने छु। अर्थात् याकुबलाई मिश्रको यात्राबाट डराउनु नपर्ने ठुलो अर्को कारण पनि परमेश्वरले दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ, नडराऊ, राष्ट्र बनाउने छु ठुलो, तिमीलाई फर्काउने छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र उहाँले कारण दिँदै हुनुहुन्छ, तिमी डराउनु नपर्ने कारण, तिमी त त्यहाँ छौ तर तिमीलाई म फर्काउने छु, डन्ट वरी भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। कि परमेश्वरले उसलाई प्रतिज्ञा गरिएको भूमिमा नै फिर्ता ल्याउने प्रतिज्ञा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यानि कि परमेश्वरले दुध र मह बग्ने देशमा नै ल्याउँछु भन्ने कुराहरू हामी पाउँदछौँ। यहाँबाट परमेश्वरले जुन प्रकारले प्रतिज्ञा गरिएको देश छ, त्यो देशमा लाने प्रतिज्ञा छ। यानि कि परमेश्वरले हामीहरूलाई उहाँले स्वर्गमा लाने प्रतिज्ञा गर्नुभएको जस्तै नै हो त्यहाँ। अनि यो याकुबको मृत्युपछि पुरा हुनेछ, तर यो पुरा नै हुनेछ, यो पुरा भएरै छुन्न कि छ, किनभने सर्वशक्तिमान परमेश्वरको योजना हो। अनि मिश्र देश इजरायल र तिनका छोराछोरीको लागि एउटा स्थायी घरको रूपमा कहिल्यै हुने छैन। त्यहाँ उहाँले कहिल्यै पनि त्यहाँ चाहिँ स्थायी रूपमा बस्न दिनुहुने छैन, तर उनीहरूलाई प्रतिज्ञा गरेको भूमिमा नै ल्याउनुहुनेछ। अनि यो कुरा चाहिँ के भनेदेखि याकुबलाई परमेश्वरले सम्झाउँदै हुनुहुन्छ र डराउनु पर्दैन भनेर कारणहरू दिँदै हुनुहुन्छ। त्यस्तै गरिकन पहिलो पोइन्टको छैटौँ खण्डले भन्दछ, योसेफ तँसँग अन्तिमसम्म रहनेछ, योसेफ तँसँग अन्तिमसम्म रहनेछ। अर्थात् यहाँनिर आएर योसेफलाई उसले भेटेको छैन, आफ्नो छोरालाई मर्यो भनेर त्यागिसकेको चिज अहिले उसैले बोलाएको अवस्था छ, र मैले अब योसेफ बिनाको जिन्दगी त्यसै समाप्त हुनुपर्ने भयो भनेर उसलाई पिर छ। तर परमेश्वरले यहाँ भन्नुभएको छ, योसेफ तँसँग अन्तिम समयसम्म रहनेछ। अर्थात् तेरो आँखा बन्द गरिदिने यङ मान्छे योसेफै हुनेछ। अर्थात् तेरो अन्तिमको काज क्रिया अथवा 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 त्यो मृत्युको संस्कार अथवा गर्ने गाड्ने आदि इत्यादि के छ, मृत्युसम्म नै योसेफले तँलाई हेरविचार गर्नेछ भन्ने कुरा परमेश्वरले दिनुभएको कुराले यो नै याकुबलाई मनमा के भएको छ, आनन्द भएको छ। कस्तो राम्रो सपना देखेको भएर उसले त्यो विचार गरिरहेको अवस्था छ। हालेलुया। त्यस्तै गरी दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्ट छ 5-27 मैले लिएको छु। दोस्रो पोइन्ट छ 5-27। यो पोइन्टले भन्दछ, मिश्रमा गएका याकुबको परिवारको संख्या, मिश्रमा गएका याकुबको परिवारको संख्या कतिजना थिए, को थिए, कतिजना थिए, को थिए, तपाईँ बाइबल अध्ययन बाइबलमा हेर्नु होला, लिस्ट त्यहाँ दिएको छ, कसको छोरा नाति के कसो सबै कुराहरू दिएको छ, लिस्ट दिएको छ त्यहाँ। तर यहाँ म के बताउन लागेको छु त, दोस्रो पोइन्टको पहिलो खण्डमा फारोले उसलाई बोक्न पठाएको गाडाहरू, फारोले उसलाई बोक्न पठाएको गाडाहरू। अर्थात् फारोले के गरेको थियो त भन्दा, जब दाजुभाइ 11 योसेफका दाजुभाइहरू अन्न किन्न जाँदाखेरि अनि बुवालाई र सबै मानिसलाई फर्काएर ल्याऊ, सामान पनि ल्याऊ भनेर भन्दाखेरि उसले यातायातको साधन पनि पूर्ण रूपमा दिएको थियो, प्रशस्त रूपमा दिएको थियो। त्यो बेलामा के थियो, गाडाहरू थियो, गाडाहरू रहेछ त्यो बेलामा यातायातको साधन, अनि त्यो गाडाहरू दिएको थियो। र उत्पत्ति 45:27 हामीले यी गाडाहरू याकुबका लागि कति महत्त्वपूर्ण थिए भनेर हामी देख्दछौँ। किन देख्दछौँ त भन्दा, यी गाडामा यसरी सामान मालमत्ता बोकेर जानु भनेको अहिले जम्बो जेटमा सामान बोकेर प्लेनबाट दनन आएको जस्तै हो। अनि त्यो किसिमको एउटा लावा लस्कर लिएर एउटा चाहिँ के भनेदेखि सानका साथ उनीहरू गाडाहरूमा आएको कुराहरू हामी बुझ्दछौँ। इजिप्टबाट होइन कि मिश्र देशबाट आएको यो प्रभावशाली सम्पत्ति र प्रविधि देखेर उनको आत्मा पुनर्जीवित भएको छ। अब मैले यो दुःखको कष्टको दिन हटेको छ, अब मैले यस्तो शानसँग जानु जाँदैछु भनेर ऊ एकदम अचम्म, एकदम खुसी, एकदम आफ्नो आत्मा पुनर्जीवित भएको कुरा उसले महसुस गरेको छ। साह्रै खुसी भएको छ याकुब यो अवस्थामा। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डमा भन्छ, तिनका सबै सन्तानहरू तिनले आफूसँगै मिश्रमा लगे।
तिनका सबै सन्तानहरू तिनले आफूसँगै मिस्रमा लगे। यसको अर्थ के हो त भन्दा यसले इजरायलको ठुलो विश्वास देखाउँदछ। इजरायलले किनभने कोही कोही त यहाँ बसिरहेको, हामी पुगेर आउँछौँ भनेर भनेन, विश्वास अनविश्वास अथवा अल्पविश्वास गरेन। त्यस्तै हामी पनि जब अल्पविश्वास गर्दैनौँ भने परमेश्वरले हामीलाई दिन्छु भनेको प्रतिज्ञा हाम्रो जीवनमा लागू हुँदछ। होइन हामी अल्पविश्वासी छौँ भने त्यो हुन सक्दैन। यहाँनेरि याकुब इजरायल भइसकेको अवस्था छ, यानि कि इजरायल भइसकेको भनेको परमेश्वरमा विश्वास गर्ने एउटा असल व्यक्तिको रूपमा भइसकेको छ। धेरै हन्डरहरू खाएर, धेरै गोताहरू खाएर, ऊ दुःखहरू खाएर, कष्ट खाएर अब ऊ परमेश्वरै हुनुहुँदो रहेछ, सबैभन्दा आशा गर्नुपर्ने परमेश्वरमा मात्र छ भन्ने कुरा उसले बुझिसकेको छ। त्यसैले गर्दा उसले के गरेको छ त भन्दाखेरि, यहाँ कोही मान्छे बसिराख, अब हामी कोही त्यहाँ आधी आधी जाउँ भनेन, तर सबैजना सबै सामान लिएर गएको कुराले गर्दाखेरि इजरायलले यानि कि याकुबले परमेश्वरमा पूर्ण रूपमा विश्वास गरेको कुराहरू देखाउँछ। यो पोइन्टमा आएर उनले सम्पूर्ण परिवारलाई मिश्र देशमा त्यसकारण लगे किनभने उनलाई विश्वास भयो, कनानमा उपस्थिति गर्नलाई उनलाई मन परेन। याकुब किनभने परमेश्वरले कनानलाई दिन्छु भनेको छ, प्रतिज्ञा गर्नुभएको छ, त्यो भविष्य परमेश्वरको हातमा छ, अहिलेलाई परमेश्वरले भनेको मान्छु भनेर उसले त्यहाँ गरेर सम्पूर्ण कुराहरू योसेफले भने अनुसारले सबै मानिसहरू मालमत्ताहरू सम्पूर्ण कुराहरू उठाएर लिएर गएको हामी पाउँदछौँ। याकुब दुवैभित्र थिए र उनलाई थाहा थियो कि तिनीहरू फर्कने छन् भनेर उनलाई थाहा थियो। भनेको मतलब अहिले म मिश्र देशमा गए पनि परमेश्वरको हातमा भविष्य छ, त्यसकारण उहाँले हामीलाई के गर्नुहुन्छ, कहाँ लानुहुन्छ, मिश्र देश के भन्छ कनानमा होइन कि प्रतिज्ञा गरेको देश पक्का उहाँले ल्याउनुहुन्छ भन्ने कुरा उनलाई थाहा भएको कुराहरू हामी पाउँदछौँ। त्यसै दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ, यहुदाका सन्तानहरू, यानि कि यहुदाका सन्तानहरू भनेर यहाँ भनिएको छ। यहुदाका सन्तानहरूलाई अलिक विशेष ध्यान केन्द्रित गरेर व्याख्या गरिएको हामी पाउँदछौँ, किनभने भविष्यमा यो मसीहको सन्तान हुनेको वंश हुनेछ। यस बिन्दुमा वंशको रेखा भनिसकेको छैन परमेश्वरले, कसबाट येशु मसाया आउने भनेर परमेश्वरले त्यो घोषणा गरिसकेको अवस्था छैन। खालि परमेश्वरले येशुको चित्र योसेफमा मात्रै देखाउनु भएको छ, खालि परमेश्वरले योसेफको महत्त्व कस्तो छ भनेर मानिसहरूलाई त्यो फिलिङ्स दिँदै हुनुहुन्छ ताकि उनीहरूले येशुको महत्त्व बुझुन्। अनि यहाँनिर भविष्यमा हुन आउने कुराहरू के हुँदछ, Luke 3:33-34 हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी देखिएको छ, अब्राहमदेखि इसाकदेखि याकुबदेखि, अब्राहमदेखि इसाकदेखि याकुबदेखि यहुदादेखि भनेर भनिएको छ। भन्नुको मतलब के हो त, अब्राहमको छोरो इसाक, इसाकको छोरो याकुब, अनि इसाकको छोरो याकुब, याकुबको जेठो छोरो त रुबेन थियो, तर त्यहाँ वंशावलीमा के भनिएको छ, याकुबदेखि यहुदादेखि, पेरेसदेखि हेस्रोनदेखि भनेर, अनि देखि हुँदै हुँदै अनि मसाया जन्मेको कुराहरू त्यहाँ हामी Luke 3:33-34 हामी पाउँदछौँ। त्यही योजना परमेश्वरले गर्दै हुनुहुन्छ र यहुदाका सन्तानहरूलाई परमेश्वरले यहाँनिर व्याख्या अलि बढ्दा फोकस गरेर गरेको कुरा हामी पाउँदछौँ। त्यसै दोस्रो पोइन्टको चौथो खण्डमा भन्दछ, मिश्रमा गएका 70 मानिस, कति मानिस थिए रे, 70 मानिस, मिश्रमा गएका 70 मानिस, यस कुलका पुरुषहरूको कुल सङ्ख्या 70 थियो। फेरि यहाँ पुरुषहरू मात्रै भनिएको छ, यस कुलका पुरुषहरूको कुल सङ्ख्या 70 थियो। त्यहाँ कसरी 70 थियो त भन्दा, त्यहाँ 66 जना चाहिँ अहिले के भनेदेखि कनानबाट गाडामा चढेर जाँदैछन्, र साथै याकुब एकजना भयो 67, योसेफ 68, अनि योसेफका दुई छोरा 70 जना थिए। यो ठुलो एउटा परिवार थियो। यो परिवार अब 400 वर्षसम्ममा यो परिवार 20 लाख भन्दा बढीको एउटा राष्ट्र बन्नेछ, परमेश्वरको योजना हेर्नुहोस्। अब 70 जनाबाट 400 वर्ष उनीहरू त्यहाँ मिश्र देशमा बस्नेछन्, त्यो बेलासम्म उनीहरू 20 लाख हुनेछन् भन्ने कुराहरू परमेश्वरले देखाउनु भएको छ। परमेश्वरका धेरै महान कामहरू, जस्तै पछि गएर यो इजरायल देश हुने थियो, 20 लाख, एउटा त एक दुईजनाको त राष्ट्र हुँदैन नि। अनि परमेश्वरले अब्राहमलाई बोलाउनु भएको समयदेखि एउटा छोरा इसाक जन्मनलाई कति वर्ष लाग्यो, 25 वर्ष लाग्यो। फेरि पनि इसाकलाई इजरायल छोरा याकुब छोरा जन्माउन कति वर्ष लाग्यो, 60 वर्ष लाग्यो। अनि याकुबलाई 12 छोरा जन्माउनलाई, यानि कि 12 छोरा रुबेनदेखि बेन्जामिनसम्मका 12 छोरा जन्माउनलाई कति लाग्यो, 50-60 वर्ष लाग्यो।
त्यस्तै गरी अबको त्यसपछि अबको भनौँ 430 वर्षमा इजरायलमा 6 लाख मानिसहरूले मिश्र देश छोड्नेछन्। यानि कि 20 लाख भन्दा मानिसहरू त हुनेछन्, तर मिश्र देश छोड्ने बेलामा मानिसहरू 6 लाख हुनेछन् भनेर भनिएको छ। अर्थात् यो समयलाई एकबाट 70 बन्नको लागि भनेको अब्राहमबाट 70 अहिलेसम्म आउनको लागि कति वर्ष लाग्यो त टोटल भन्दाखेरि 215 वर्ष लाग्यो। तर यहाँ टोटल गर्दा 215 त पुग्दैन, 125-30 हुन्छ, तर बिचको वर्षहरू पनि जोडिएको हुनसक्छ। हाम्रो एकजना थियोलोजनले हिसाब गरेका छन् अनि उनले भनेका छन् कि 215 वर्ष लागेको कुरा पाउँदछौँ। तर अर्को 430 वर्षमा यो बढेर 20 लाख वा सोभन्दा बढी हुने त्यसरी वृद्धि हुनेछ। फेरि पनि प्रेरितको 7:14 स्टिफनसले के भनेका थिए त, त्यहाँ 75 मानिस थिए जो मिश्रमा गए भनेका छन्। यहाँ 70 भनिएको छ, उसले 75 भनेका छन्। यो किन त किनभने त भन्दाखेरि स्टिफनसले पुरानो नियमको सेप्टुजेन्ट संस्करणबाट उद्धृत गरेको पाउँदछन्। भनेको मतलब स्टिफनसले बोलेको कुरा जुन छ त्यो चाहिँ भाषा होइन कि सेप्टुजेन्ट ग्रिक भाषाबाट भनिएको छ। त्यो चाहिँ 70-75 भनेको जस्तै हो। सेप्टुजेन्टको सङ्ख्या गलत छैन, केवल फरक चाहिँ तरिका मात्रै फरक हो। हामी भन्छौँ 70-75 भनेको जस्तै। विशेष गरी मिश्रमा जन्मेका योसेफका थप 5 छोराहरू पनि त्यसमा हुनसक्छ, अथवा अरू पनि छोराछोरी नातिहरू पनि त्यसमा स्टिफनसले जोडेको हुनसक्छ भनेर यहाँ थियोलोजनले बताएका छन्। त्यस्तै गरिकन हामी हेर्दछौँ तेस्रो पोइन्टमा हामी हेर्दछौँ 28-30 लिएको छ। अनि यो तेस्रो पोइन्टले भन्दछ योसेफ र उनको बुबा गोसेनमा भेट भएका अर्थात् तेस्रो पोइन्टको पहिलो खण्डले के भन्दछ, याकुबले यहुदालाई योसेफकामा पठाएको। किन पठाए? यो यहुदाको लागि उपयुक्त थियो। यो यहुदाको लागि किन उपयुक्त थियो त भन्दाखेरि बुवा र योसेफको बिचमा मध्यस्थ गर्नको लागि याकुबले यहुदालाई प्रयोग गरे। यसको मतलब याकुबले प्रयोग गरेको होइन, यसको मतलब परमेश्वरले याकुबलाई चुनेको थियो। त्यस कारणले गर्दा योसेफ कहाँ छ अहिले, सहरमा छ प्रधानमन्त्री, अनि गोसेनमा को आइपुगेको छ, मिश्र देशको गोसेनमा उसको बुवा आइपुगेको छ, अनि गोसेनमा आए योसेफलाई आऊ भन्नको लागि समाचार पठाउनलाई यहुदालाई पठाइएको छ। किनभने यो यहुदाको लागि उपयुक्त समय पनि थियो, किनभने मसीह रेखाको यो कार्य पनि थियो। एउटा के भनेदेखि दुईजनाको बिचमा के भनेदेखि मिलाप ल्याउनको लागिको कार्यमा यो प्रयोग भएको देखाउँदछ। त्यस्तैले गर्दाखेरि येसु मसीको लाइनमा भएका मानिसहरू त्यो काम गर्दछन् कि येसु मसीको काम चाहिँ मिलापमा ल्याउने भन्ने कुराहरू यहाँ हामी बुझ्दछौँ। तिनले योसेफका भाइहरूको बिचमा पश्चाताप र हृदय परिवर्तनको साँचो मनोभाव पनि देखाए, किनभने यहुदाको हृदय परिवर्तन भइसकेको छ। पहिला बेच्ने भनेर भने बेच्न आइडिया दिएको मानिसले अहिले मिलापको काम गरिराखेको अवस्था हामी पाउँदछौँ। त्यस्तै तेस्रो पोइन्ट को दोस्रो खण्डले भन्दछ, अब म शान्तिसँग मर्न पाउनेछु। अर्थात् अनि योसेफलाई उसले भेटेपछि के भन्दा, योसेफसँग इजरायलको पुनर्मिलन जसले यहुदाले गराएको छ, यसरी पुनर्मिलन उसले पहिलो सपनाभन्दा बढी थियो। जुन प्रकारको जस्तो सुकै जिन्दगीमा आफ्नो प्यारो छोरा बाँचेको खबर उसले सुनेको थियो, सुनेको भन्दा ज्यादा कुराहरू अहिले आफ्नै आँखाले देख्यो, आफ्नो छोरा मर्यो भनेर चाहिँ के भनेदेखि माया मारिसकेको चिजलाई अहिले आफ्नै आँखाले देख्यो। भन्नुको मतलब के हो त भन्दाखेरि हामी पनि प्रभु येशूलाई मानिसले मरे भनेर भनिसकेको फेरि बाँचेर आउनुभयो, आफ्नै आँखाको अगाडि आउनुभयो, चेलाहरूको अगाडि आउनुभयो। अनि योसेफलाई याकुबले यसरी देख्नु, मरिसकेको मान्छे देख्नु भनेको पुनर्मिलन हो, अर्थात् पुनरुत्थानको एउटा चित्र हो भनेर हामीले योभन्दा अगाडि पनि भनिसकेका छौँ। यो मनोवृत्तिबाट नाटकीय परिवर्तन थियो। जुन पहिले भनिएको थियो सबै चिजहरू मेरो विरुद्धमा छन् भनेर याकुबले भनेको थियो, सबै कुराहरू अथवा हामी भन्छौँ नि मेरो भाग्य नै खोटो, यता पनि हुँदैन उता पनि हुँदैन भनेको जस्तै, याकुबले उत्पत्तिको 42:36 भनेको थियो सबै कुराहरू मेरो विरुद्धमा छन् भनेको कुराभन्दा ठिक्क उल्टो अहिले हुन आएको थियो, सबै कुरा मेरो पक्षमा छन् भन्ने कुराहरूमासम्म अहिले आइपुग्यो। भन्नुको मतलब याकुबमा ठुलो आशिषको अनुभव भएको कुराहरू हामी पाउँदछौँ।
त्यस्तै गरिकन तपाईँ हामी पनि परमेश्वरमा हामी भेट भयौँ भने हामी परमेश्वरमा भेट खोज्दै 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 विश्वास गर्दै अगाडि बढ्दै पवित्र जीवन जिउँदै हामी अगाडि गयौँ भने मेरो जीवन त असफल जीवन पो भयो भन्ने मानिसले जब परमेश्वरसँग सङ्गति गर्छ भेट्छ उहाँको आशिष पाउँदछ तब भनेछ मेरो जीवन सफल भयो। हालेलुया। त्यस्तै गरिकन अब आउँदैछौँ चौथो पोइन्ट अनि यो लास्ट पोइन्ट हो। चौथो पोइन्टमा हामी हेर्नेछौँ यो 31-34 लिएको छ र यो पोइन्टमा भन्दछ योसेफको आफ्नो परिवारलाई गोसेनको क्षेत्र दिने योजना। गोसेनको आफ्नो परिवारलाई गोसेनको क्षेत्र दिने योजना भनेको मतलब के हो त? योसेफले अब योसेफ एक्लैले दिएर हुँदैन किनभने त्यहाँ त 70 मानिसहरू छन्, उनीहरूका आइमाई केटाकेटीहरू पनि छन्, पशुहरू पनि छन्, त्यहाँ त धेरै नै ठुलो संख्यामा हुलहरू छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ योसेफले मात्रै दिएर हुँदैन अनि यो चाहिँ योजना उसले गर्दैछ। ऊभन्दा माथि एउटा राजा छ, त्यो राजाबाट पनि मिलाउनु पर्नेछ, त्यस कारण उसले योजना गर्दछ। त्यहाँनिर यसो अब राजासँग कुरा गर्छु भनेर चाहिँ उसले योजना गर्दछ। त्यसैले चौथो पोइन्टको पहिलो खण्डले भन्दछ म माथि गएर फारोलाई भन्नेछु म दरबारमा गएर फारोलाई भन्नेछु राजा फारोलाई भन्नेछु। अर्थात् योसेफ सम्पूर्ण परिवारको प्रतिनिधि र अधिवक्ता बने फारोको लागि। फारो र परिवारको बिचमा अब योसेफ अधिवक्ता भए। योसेफ चाहिँ एउटा के भने प्रतिनिधिको रूपमा त्यहाँ भए आफै। तिनीहरू इजिप्टमा सुरक्षित रूपमा आइसकेका थिए तर तिनीहरूलाई प्रतिनिधित्व गर्न योसेफ चाहिएको थियो किनभने योसेफ बाहेक अरूले गर्न सक्ने थिएन। जसरी योसेफ इजरायलीहरू र फारोको बिचमा व्यवस्थाको लागि फारोसँग कुरा गर्न प्रतिनिधिको रूपमा थियो त्यस्तै गरी विश्वासीहरूलाई पितासँग जोड्नको लागि जोड्ने कामको लागि प्रतिनिधित्व गर्ने येशूको के चाहिन्छ? प्रतिनिधित्व चाहिन्छ। त्यहाँ उहाँको के चाहिन्छ त भन्दाखेरि बिचमा उहाँ अन्तर्विन्ती गर्ने व्यक्ति येशु नै चाहिन्छ। जसरी यहाँनिर त्यो परिवारको लागि बिचमा कुरा गर्ने प्रतिनिधिको रूपमा योसेफ भाइ अर्को कोही पनि थिएन, मात्र योसेफ थियो। योसेफको मात्रै कुरा सुन्थ्यो फारोले, अरूको कुरा सुन्दैन थियो। त्यस्तै परमेश्वर पिताले पनि येशुको मात्रै कुरा सुन्नुहुन्छ, अरूको कुरा सुन्नुहुन्न हाम्रो लागि। त्यसैले गर्दाखेरि हामी प्रभु येशुद्वारा मात्रै हामी के भने परमेश्वर पितामा हाम्रो कुराहरू राख्न सक्दछौँ। वास्तवमा योसेफको मृत्युपछि फारोले योसेफलाई बिर्से। अब यहाँ हेर्नुहोस् योसेफको पछि भविष्यमा गएर योसेफको मृत्यु हुन्छ अनि योसेफको मृत्यु भइसकेपछि के हुन्छ त भन्दा इजरायलमा के हुन्छ त भन्दा फारो अनि उसले अब मृत्यु भइसकेको इजरायलीहरू बढेको बढै छ, गोसेन भरिसकेको छ अनि यो फारोले अनि योसेफलाई बिर्से, योसेफको त्यहाँको काम बिर्से, इजरायलका मानिसहरूलाई त्यसपछि दास बनाएको कुराहरू हामी पाउँदछौँ प्रस्थानको 1:8-10। किनभने अब यो फारो त्यो फारो पछि अर्को पनि फारो अर्को पनि राजाको नाम फारो हुँदै गएको छ, फारो 1, फारो 2, फारो 3 भन्दै जाँदैछ उनीहरू। अनि त्यस्तै गरिकन यो फारोले चाहिँ योसेफसँग उसै राम्रोसँग थियो भने अब यो राजा मर्यो योसेफ पनि मर्यो भनेपछि अर्को फारो अर्को राजा आइसकेपछि त योसेफ न सोसेफ के मतलब उनीहरूलाई मतलब थाहा भएन, बिर्से उनीहरूले। त्यहाँ योसेफको जस्तो कार्य गरेर इजरायली र फारोको बिचमा प्रतिनिधित्व गर्ने कोही पनि थिएन, अब फारो अर्कै आइसकेको छ। पहिला योसेफ हुँदा पो गर्दथ्यो तर त्यहाँनिर के भने इजरायली र फारोको बिचमा प्रतिनिधित्व काम पुनर्मिलन गर्ने काम गर्दथ्यो त, तर अब त योसेफ छैन, त्यो योसेफ छैन तर फारो चाहिँ छ तर अर्कै छ। यसले के सिद्धान्त देखाउँछ त यो सिद्धान्तले भने यदि हामीसँग परमेश्वरको अगाडि कुनै प्रतिनिधि वा वकालत नभएको भए के हुन्छ? यो परमेश्वर प्रभु येशु र परमेश्वर पिता र हाम्रो बिचमा वकालत गर्ने कोही पनि शक्ति नभएको भए यानि येशु नभएको भए कस्तो हुन्छ? हामी दासको दासै हुने थियौँ। जस्तो यहाँ मिश्र देशमा पनि हामी हेर्दछौँ परमेश्वरले त्यही चित्र देखाउनु भएको छ। योसेफ त मर्यो, अब चाहिँ के भनेदेखि अब त्यहाँ प्रतिनिधित्व गर्ने बिचमा छैन कोही पनि मान्छे। त्यो नहुँदाको हालत के भयो त भन्दा उनीहरू दासमा परिणत भए। त्यस्तै हामीसँग प्रभु येशु हुनुहुन्न भने हामीलाई पनि सैतानले दास बनाउँदछ भन्ने कुराहरू यहाँनिर परमेश्वरले देखाउनु भएको छ। तर प्रभु येशुको सट्टामा काम गर्ने अथवा योसेफको सट्टामा प्रतिनिधित्व गर्ने मान्छे त्यहाँ को थियो? यहुदा थियो।
थिएन, रुबेन थियो थिएन, योसेफ याकुब त मरिसकेको थियो, अनि यो रुबेनका सन्तान थिए थिएन, कोही पनि थिएन, कसैले पनि गर्न सक्दैन थियो येसुको काम। त्यस्तै गरिकन येसुको काम पनि कसैले गर्न सक्दैन। कति मानिसहरूले मरियमले गर्छ भन्छन्, कति मान्छेले सन्तहरूले यानि कि पावल पत्रुस युहन्ना आदिले गर्छ भन्छन्, अनि तर गर्दैन, कसैले पनि गर्दैन। हाम्रो अधिवक्ता, हाम्रो प्रतिनिधि, हाम्रो वकिल हामीलाई परमेश्वर पितासँग डोर्याएर लैजाने, परमेश्वर मात्र परमेश्वरमा पुग्ने, हिजो आज सधैँभरि कहिल्यै नमर्ने, जीवित योसेफ त मरेर गयो तर कहिल्यै नमर्ने को छ त प्रतिनिधि? को छ त हामीहरूलाई वकालत गर्ने? को छ त हाम्रो पक्षमा परमेश्वर पितासँग भेट्नको लागि बोलिदिने? उहाँ नै येशु हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज हामीले येशुलाई विश्वास गर्नु जरुरी छ। त्यसैले चौथो पोइन्टको दोस्रो खण्डमा भन्दछ, तपाईँ गोसेनको भूमिमा बस्न सक्नुहुँदछ, तपाईँ गोसेनको भूमिमा बस्न सक्नुहुँदछ। अर्थात् परमेश्वरले आफ्ना मानिसहरूको लागि मिश्र देशमा तयार गर्नुभएको एउटा ठाउँ थियो, त्यसको नाम हो गोसेन। अनि तिनीहरूलाई मिश्रमा ल्याएनन्, बरु तिनीहरूलाई मिश्रको सहरबाट केही पर ठाउँ थिए ठाउँ दिए, त्यो सहरभन्दा टाढाको ठाउँ गोसेन भन्ने ठाउँ दिए। यसको योसेफको लागि कनानमा तिनीहरूको आवश्यकताहरू पुरा गर्न असम्भव भएको कारणले, किनभनेदेखि अनिकाल लागिसकेको थियो अनि योसेफले कहिलेसम्म खानेकुराहरू उहाँ सप्लाई गरिरहने, त्यो असम्भव भएको कारणले गोसेनमा ल्याएर आफ्नो सबै परिवारहरूलाई उद्धार गरेर राखेको कुरा छ। यहाँ योसेफले यसरी आफ्नो परिवारलाई उद्धार गरेको छ, त्यस्तै गरी येशूले पनि आफ्नो परिवारलाई उद्धार गर्नुहुन्छ भनेर यो कुराको सन्देश हामीले पाउँदछौँ। किनभने जब जब हामी प्रभु येशूमा विश्वास गर्दछौँ, हामी उहाँको परिवारको सदस्य हुन्छौँ, तब मात्रै हामीलाई उद्धार गर्नुहुन्छ भन्ने कुराको चित्र परमेश्वरले यहाँ येशू जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि नै येशूको चित्र मानिसहरूलाई देखाउनु भएको छ। त्यसैले उनले तिनीहरूका लागि ठाउँ तयार गरेको, ठाउँ तयार गरे त गोसेनमा ठाउँ तयार गरे, त्यस्तै गरी परमेश्वरले पनि हामीहरूलाई अब अन्तत्वगत गोसेन जस्तै अब हामीलाई ठाउँ तयार गर्छ स्वर्गमा लानको लागि। हामी यसलाई दुवै पक्षमा हेर्दछौँ, उहाँले वर्तमान पनि हाम्रो हेरचाह गर्नुहुन्छ र हाम्रो ठाउँ तयार गर्न स्वर्गमा पनि जानुभएको छ भन्ने कुराको चित्र हामीलाई परमेश्वरले यहाँबाट देखाउनु भएको छ र हामीलाई उहाँमा ग्रहण गर्नुहुनेछ, हामीलाई उहाँमा ग्रहण गर्नुहुनेछ। त्यसै चौथो पोइन्टको तेस्रो खण्डले भन्दछ, मिश्रीहरू गोठालोलाई घृणा गर्दछन्, मिश्रीहरू गोठालोलाई घृणा गर्दछन्। अर्थात् मिश्रीहरू खेतीको रूपमा अन्न र तरकारीको उत्पादन मात्र गर्दथे, पशुहरू पालन विशेष गरेर भेडाहरू पाल्दैनथे उनीहरू। भेडा पाल्ने मानिसहरूलाई घृणा गर्दथे उनीहरूले, जसले पशुहरू पाल्दछ उनीहरूको लागि उनीहरू तल्लो जातका मानिसहरू जस्तै थिए। त्यसैले गर्दाखेरि के भनेदेखि भेडाहरूलाई अशुद्ध ठान्दथे, त्यसैले गोठालोहरूलाई घृणा गर्दथे। परमेश्वरले उहाँका जनहरूका लागि ठाउँ पाउनु भएको थियो त्यो गोसेन, तर यो एउटा फरक ठाउँ थियो, कहिले काहीँ त घृणित ठाउँ पनि थियो। गोसेन भनेको त परमेश्वरले दिएको आशिषको ठाउँ, तर कहिलेकाहीँ मिश्रीहरूको दृष्टिकोणबाट यो ठाउँ चाहिँ घृणित ठाउँ हो। मिश्रीहरू त्यहाँ जान रुचाउँदैनथे, मिश्रीहरू जब त्यहाँ जान रुचाउँदैनथे भनेदेखि त मिश्री केटीहरू पनि त त्यहाँ घुम्न जाँदैनथे, जस्तो सुकै राम्रो केटाहरू देखे पनि जाँदैनथे, किनभने उनीहरूलाई त्यो संस्कृति कल्चरले बाधा गरेको थियो। र त्यसको कारणले गर्दा के भयो त भन्दाखेरि, त्यसको कारणले गर्दाखेरि यतातिर आएर के भनेदेखि इजरायलीहरूले मिश्रीहरूसँग कनानीहरूसँग क्रस म्यारिज गर्नु परेन, नगरिसकेपछि परमेश्वरको त्यहाँ योजना पुरा भएको कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दाखेरि उनीहरू गोसेनमा बसेका छन् र यसरी उनीहरूको के भने सेटलमेन्ट भएको छ। यसरी आफूले चुनेका जनहरूलाई सर्वशक्तिमान परमेश्वरले आफ्नो अनन्त जीवन दिनको लागि अविनाशी योजना पुरा गर्नलाई प्रयोग गर्नुहुँदछ। त्यसकारण आजको वचनले के सिकाउँदछ त हामीलाई भन्दा, यसरी हामीलाई पनि परमेश्वरले, तपाईँलाई पनि परमेश्वरले चुन्नु भएको छ, सर्वशक्तिमान परमेश्वरले चुन्नु भएको छ, आफ्नो तपाईँलाई अनन्त जीवन दिनको लागि चुन्नु भएको छ। अनि त्यो अनन्त जीवन दिनको लागि चुन्नु भएको छ त त्यो अविनाशी योजना परमेश्वरले गर्नुभएको छ, त्यो योजना कहिल्यै पनि नाश हुँदैन, त्यो योजना पुरा गर्नको लागि परमेश्वर मात्र गर्नुहुन्न काम, परमेश्वरले तपाईँ र हामीलाई पनि प्रयोग गर्नुहुन्छ त्यो कामको
लागि, जसरी योसेफलाई प्रयोग गर्नुभयो, याकुबलाई प्रयोग गर्नुभयो, ती 11 भाइ छोराहरूलाई प्रयोग गर्नुभयो, अरू मान्छेलाई प्रयोग गर्नुभयो, यसरी आज तपाईँलाई र मलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई र मलाई चुन्नु भएको छ। त्यसकारण आज चुनिएको जातिहरूलाई परमेश्वरले आफ्नो योजना प्रयोग गर्नुहुन्छ। आज हामी यति श्रीफ यति भन्न भन्नु पर्दछ कि याकुब यानि कि छली मान्छे होइन, म त्यस्तो किसिमको घमण्डी छली मान्छे होइन, तर इजरायल हुन चाहन्छु म। इजरायल भनेको परमेश्वर प्रभु म माथि तपाईँले राज्य गर्नुहोस् भनेको, परमेश्वरले म राज्य गर्नुहुन्छ। तपाईँले परमेश्वरमा सरेन्डर गर्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले राज्य गर्नुहुन्छ, यानि कि परमेश्वरले तपाईँको जीवनलाई अचम्म प्रकारले चलाउनुहुँदछ, आशिषित बनाउनुहुन्छ। अब्राहमलाई जस्तो आशिष दिनुहुन्छ, अरूलाई पनि आशिष दिन सक्ने व्यक्ति बनाउनुहुँदछ। त्यसै कारण आज हामी परमेश्वरमा के गर्नुपर्नेछ, इजरायल जस्तो आज हामी परमेश्वरमा समर्पित जीवन जिउनु पर्दछ। हुन्छ, तपाईँ सबैलाई धन्यवाद दिन्छु आजको वचन सुन्नुभएको छ ध्यान दिएर, र यो वचन तपाईँले सुसमाचारको खातिर, परमेश्वरको राज्य विस्तारको खातिर, परमेश्वरको वचन प्रचार गर्ने खातिर, अनि बाइबलमा पनि भनिएको छ मत्तीको 18:19-20 भनिएको छ, मेरा साक्षी हो, प्रेरितको 1:8 भनिएको छ, या यरुसलेमदेखि सबैतिर मेरा साक्षी हो। त्यस कारणले यो साक्षीको लागि तपाईँ हामीले आज धेरै साथीहरूलाई यो कुरा बताउनु पर्छ। यो तपाईँलाई भिडियो पठाउँदछु युट्युबमा, तपाईँले धेरैजनालाई सेयर गरेर सुसमाचारको कार्यक्रम अगाडि बढाउनु हुन अनुरोध गर्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु, सबैजनालाई जय मसीह, गड ब्लेस यू।